बीपीका विचारहरूमा आधारित भएर अहिले नयाँ परिस्थितिमा मुलुकलाई अगाडि लाने समस्याहरू चुनौतीहरू समाधान गर्न उहाँले जुन अभियान सुरु गर्नुभएको छ त्यसप्रति हाम्रो मेरो पार्टीको पनि एकबद्धता छ। हामी पनि त्यसमा चाहिँ सहयोग गर्छौँ। यो देशको विध्वंसकारी देशमा यो के अरे झगडाको बिउ रोप्ने एउटा माइल पात्र भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी भन्ने त्यो प्रचण्डले राजालाई ढोरपाट नगर भेट्ने समय मिलाएर राजालाई ज्ञानेन्द्रलाई समेत उसले कसरी भ्रममा पार्यो भने मौजूद सरकार यी संसदीय दललाई एकातिर फालिदिएपछि तपाईँलाई म मिलेर यो शासन चलाउँछ भन्दा कता कता राजनीति हो राष्ट्रलाई पनि अलिअलि भ्रम पर्यो कि हेर्नुहोस् है। भोलि एमाले बेसमारी उचालेर रामचन्द्रलाई प्रधानमन्त्री बनाइदिनु भनेर गऱ्यो भने के हुन्छ काङ्ग्रेस? त्यो परम्परा सुरु गर्ने नगर्नु। म एकदम इमान्दारितापूर्वक भन्छु केपी ओलीका पनि थुप्रै कमी होला, मेरो नेता एकदम थुप्रै आएका छन् भनेर म भन्दिनँ। तर म दाबीका साथ के भन्छु भने यदि नेपालको राजनीतिमा केपी ओलीलाई माइनस गरेको भए राजा त माइनस भइसकेको थियो, यो देश पुरै जातीय राज्यमा जान्थ्यो। तर यो रुवान्डा जस्तो हुतु र हुत्सीहरूको बिचमा यहाँ मारामार हुन्थ्यो र नेपाल फर्क पार्नु जान्थ्यो। त्यो रोक्ने मान्छे चाहिँ बहादुर मान्छे चाहिँ केपी ओली नै हो क्या। आज श्रावण 6 गते बीपी स्मृति दिवसको सन्दर्भमा आयोजित यस विचार गोष्ठीका सभापतिज्यू, उपस्थित रहनुभएका सबै आदरणीय विभिन्न सामाजिक सङ्गठनहरू, राजनीतिक दलका प्रतिनिधि मित्रहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैले म सबभन्दा पहिले नमस्कार गर्न चाहन्छु। वास्तवमा बीपी कोइरालाको स्मृति दिवस मनाइरहँदाखेरि सबै वक्ता साथीहरूले उहाँको धेरै प्रशंसा गर्नुभयो। प्रशंसा गर्न लायक त उहाँ हुनुहुन्छ नै, तर हाम्रो जिम्मेवारी भनेको चाहिँ बीपी कोइरालाका को विगत इतिहासलाई प्रशंसा गरेर मात्रै पुरा हुन सक्दैन। हाम्रो वास्तवमा जिम्मेवारी चाहिँ उहाँका विचारहरू राष्ट्रको हित र लोकतन्त्रको आधारमाथि उभिएर अहिलेका राष्ट्रमा देखा परेका चुनौतीहरू सामना गर्न सक्यौं भने त्यतिखेर चाहिँ हामीले बीपीप्रति सच्चा श्रद्धाञ्जली दिएको चाहिँ त्यतिखेर मात्रै ठहर्छ। म यो नेकपा एमालेको माले कालदेखिको एउटा कार्यकर्ता हुँ। मैले सबै जनआन्दोलनको नेतृत्वदायी कमिटीमा बसेर नीति निर्माण तहमा काम गरेको छु। मैले त के ठानेको छु भने हामी नेपालका वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर त्यसमा यत्रो ठुलो परिवर्तन ल्यायौं, आमूल परिवर्तन ल्यायौं। अब त देश स्थिरतातिर जाला, देश अब लगातार विकासको रफ्तारमा अगाडि बढ्ला र हामीले भनेको एउटा समृद्ध नेपाल र सुखी नेपाली बनाउला, यसको बन्छ होला भन्ने मैले आशा राखेको छु। त्यसरी राखेको थिएँ। म 36 सालको आन्दोलन पनि विद्यार्थी ग्रुपले सहभागी भएँ। म 46 सालको आन्दोलन त एउटा अञ्चलको कमान्डर नै भएर म सगरमाथा अञ्चलको कमान्डर भएर काम गरेँ। त्यसपछि 62-63 को आन्दोलनमा पनि म काठमाडौँका सडकमा चाहिँ हामी त्यतिखेर दगुर्यौं, हामीले आन्दोलनमा सहभागी भयौं। तर मलाई के लाग्छ भने मेरा कतिपय विचारहरू यो पार्टीको आधिकारिक धारणा नठान्नु होला। तपाईहरुका धेरै कुराहरू सुनिसकेपछि मलाई पनि केही मेरा व्यक्तिगत विचारहरू मलाई यहाँ अभिव्यक्त गर्न मलाई मन लागेको छ। म नीति निर्माणको तहमा बसेको नेकपा एमालेको नेता, पोलिट ब्युरो सदस्य, त्यो आन्दोलनमा जाँदै गर्दाखेरि गणतन्त्र ल्याउने भनेर कुनै बैठकको हामीले कुनै निर्णय गरेका छैन। मलाई अचम्म लाग्यो यो कहाँबाट थियो। यो धर्मनिरपेक्षता भनेर पनि कुनै बैठकमा निर्णय भएको छैन। आन्दोलन अगाडि बढ्दै गयो। खास गरिकन दरबार हत्याकाण्ड पछाडि वास्तवमा अब लोकतन्त्रवादी साथीहरूका ठुल्ठुला युवा नेताहरू, अब गगन थापा, कुन्दन काफ्लेहरूले गणतन्त्रको नारा लाउन थालेपछि हाम्रा कार्यकर्ता युवा सब दरबार हत्याकाण्डको तातो एउटा रिस थियो, मान्छेहरूलाई एउटा आक्रोश थियो, भ्रम थियो, के थियो। त्यसपछि आन्दोलनमा गणतन्त्रको नारा लाउँदै गएपछि त यो त आन्दोलनको मूल नारा नै बन्यो। त्यसो गर्दै औपचारिक रूपले राजतन्त्र समाप्त हुने स्थितिसम्म पुग्यो। वास्तवमा
मैले त के सोचेको थिएँ भन्दाखेरि अब देशको समस्या तपाईहरुका सबै कुराहरू सुने मैले। म अहिले पनि देशको सबभन्दा ठुलो पार्टीको हाम्रो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीलाई अब अघि पूर्व मन्त्री हाम्रो पूर्व कानुनविदले भन्नुभयो, म विष्णुजीका धेरै तर्कहरू मैले सुनेको छु। हामी अलग अलग पार्टीमा भएका कतिपय विचारमा सहमति नहुन सक्ला, तर उहाँका तर्कहरू खास गरी कानुनी तर्कहरूको म एउटा फ्यान भएको छु। मलाई असाध्यै तिनीहरू तर्क मलाई लागेका छन् उहाँको कुरा। र उहाँले भने जस्तै यो जनादेशबाट होइन परमादेशबाट श्री 5 का सरकारले हाम्रो प्रधानमन्त्रीलाई अपमानपूर्वक हटाए पनि म के भन्न चाहन्छु भने अहिले पनि म सबैभन्दा ठुलो पार्टीको नेपालको राजनीतिक पार्टीको दलको नेता हुँ र मलाई के लागेको छ तपाईहरुका सबै समस्याहरू सुनिसकेपछि भने अब मुलुकको समस्या सेटल भयो, हामीले गणतन्त्र ल्यायौं, यत्रो संघीयता आयो, अब सबै मुलुकमा 2/3 सरकार बन्यो, अब त धमाधम राजनीति अगाडि बढ्ला, लबालब देश विकास होला र हामी त सुखी नेपाली र समृद्ध नेपाल बनाउला भनेर लागेको त तपाईहरुका सबै कुरा सुनिसकेपछि मलाई त कस्तो लाग्यो भने हाम्रा पुर्खाहरूले बुढापाकाहरूले एउटा उखान बनाएका थिए, त्यो झिकिँदै गाड भनेको त हालिँदै गाड भने जस्तो भएछ। समस्याको थपिएछ झन् यो संविधान ल्याएर हामीले धेरै ठुलो क्रान्तिकारी काम गर्यौँ भन्ने लागेको त समस्या थपिएछ जस्तो मलाई लाग्यो। त्यसो भएको हुनाले म अहिले के भन्छु भन्दाखेरि अब वास्तवमा नयाँ ढङ्गले मुलुकमा विविधका विचारहरूलाई सम्मान गर्दै राष्ट्रिय सहमति कायम गरेर अहिलेका राष्ट्रका चुनौतीहरू सामना गर्ने गरी एउटा बृहत राष्ट्रिय सहमतिको आन्दोलन हामीले कायम भन्दा पनि देशलाई वास्तवमा हामीले एउटा ठिक ठाउँमा पुर्याउन सकेका रहेछौँ, समस्या हल गर्न सकेका रहेछौँ। हामीले पात्र पनि चिन्नु पर्यो हेर्नुहोस् है, कसले चलाएको छ त्यो त विश्लेषण गर्नुला। तर हिजो के गर्यो भने नेकपा माओवादी भन्ने त्यो प्रचण्डले राजालाई ढोरपाटन नगर भेट्ने समय मिलाएर राजालाई ज्ञानेन्द्रलाई समेत उसले कसरी भ्रममा पार्यो भने मौजूद सरकार यी संसदीय दललाई एकातिर फालिदिएपछि तपाईलाई म मिलेर यो शासन चलाउँछ भन्दा कता कता राजनीति हो, राष्ट्रलाई पनि अलिअलि भ्रम पर्यो कि हेर्नुहोस् है कसरी खेलाउँछ ऊ। खेलाउनेमा नेपालमा यो राजनीतिक खेलाडीमा ऊ 1 नम्बर हो र यो देशको विध्वंसकारी, देशमा यो के अरे झगडाको बिउ रोप्ने एउटा माइल पात्र भनेको चाहिँ पुष्पकमल दाहाल पर्छ। त्यसपछि अब त्यो गर्यो अनि पछाडि राजालाई पनि विश्वास भएन होला, उसको कुरा नसुन्ने भएपछि अनि फर्लक्कै पल्टेर यता आएर चाहिँ अब गिरिजा प्रसाद कोइराला माधवकुमार नेपाल हाम्रो एमालेको त्यतिखेर नेता हुनुहुन्थ्यो, उनीहरूलाई भेटेर लु अब हामी मिलाउँ र राजतन्त्र फाल्नु, गणतन्त्र ल्याउँ, त्यसपछि बल्ल देश विकास हुन्छ, हामी हतियार मिसाउँछौँ, रक्तपात रोक्छौँ, तपाईहरुसँग हामी मेलमिलाप भएर गणतन्त्र ल्याउनुतिर लाग्यौँ भने देशमा चाहिँ यो रक्तपात रोकिन्छ। अब हामीले पनि माधवकुमार हाम्रा नेताहरूले ल्याए कुरा कि वास्तवमा बागमती सहमतिमा हस्ताक्षर गरियो भने यो गाउँका सबै जनताहरू मारिएका छन्, सबै हामीले यसो हेर्दा पनि त्यो गुरुप्रसाद भट्टराईको उसमा लमजुङमा मारिएका शिक्षकलाई हेरौँ हामीले, मुक्तिप्रसाद अधिकारीको हत्या भएको हेऱ्यो, यस्ता दृश्यहरू मनमा देख्न थालिसकेपछि वास्तवमा यो समस्या समाधान हुन्छ भने हामीले सोझो हिसाबले राजनीतिको एउटा सोझो हिसाबले हामीले चाहिँ समस्या समाधान हुन्छ भने गरौँ भनेर हामीले त्यसलाई स्वीकार गऱ्यौँ। अनि त्यसपछि ऊ फर्केर आइसकेपछि र अब चुनाव भयो, चुनाव हुँदाखेरि त नेपालको सबैभन्दा ठुलो पार्टी अब जनताले पनि यसको रक्तपात हुनुभन्दा यसलाई बरु एकातिर ल्याएर तानिदिएपछि ठुलो जिम्मेवारी दिएपछि चोरलाई चाबी दिएपछि कमसेकम देशमा शान्ति होला कि भन्ने हो। अब के भयो जनताको मनमा, कति ठाउँ कब्जा गरे, सबभन्दा ठुलो पार्टीबाट आए हेर्नुहोस्। संविधान सभा पहिलो संविधान सभामा म पनि थिएँ, अब छलफल हुँदाखेरि त के भन्छ भनेदेखि 9वटा जातिहरूलाई 13वटा जातिहरूलाई अलग अलग राज्य दिनुपर्छ भनेर प्रस्ताव दिएर हेर्नुहोस् है। म एकदमै इमान्दारितापूर्वक भन्छु केपी ओलीका पनि थुप्रै कमी होला, मेरो नेता थुप्रै माका छन् भनेर म भने, तर म दाबीका साथ के भन्छु भने यदि नेपालको राजनीतिमा केपी ओलीलाई माइनस गरेको भए राजा त माइनस भइसकेको थिए, यो देश पुरै जातीय राज्यमा जान्थ्यो र यो रुवान्डा जस्तो हुतु र हुत्सीहरूको बिचमा यहाँ मारामार हुन्थ्यो र नेपाल रक्त पार्नु जान्थ्यो। त्यो रोक्ने मान्छे चाहिँ बहादुर मान्छे चाहिँ केपी ओली नै हो क्या, त्यो गुण चाहिँ नेपाली जनताले बिर्सनु हुँदैन।
जातीय राज्य हुन नदिने माओवादीको सबभन्दा कडा विरोधी के विरोधी नै हुन्। तर के हो त भन्दाखेरि माहिरी खेलाडी नै हो। फेरि उसले चाहिँ केपी ओली अब चुनाव हुने भयो। चुनाव हुने भएपछि अब सबभन्दा ठुलो पार्टी अब एमाले मात्रै बहुमत ल्याउन सक्ने स्थिति हुँदैन। आखिर एउटै राजनीति हो, चुनावमै जाने हो, शान्तिपूर्ण लोकतान्त्रिक ढङ्गले जाने हो भने मिल्नु त भन्ने लाग्यो। उसले पनि एकदम मिठा मिठा कुरा गरेर एकदम पुरै वामपन्थीहरूको एउटा वामपन्थीमय मुलुक बनाइन्छ भनेर केपी ओलीले पनि भ्रम पारे। केपी ओलीले पनि भ्रम परेको। अब त्यसो भइसकेपछि केपी ओलीसँग उयो मिलेर अब नेकपा बनेपछि केही समय केपी ओलीले कसरी उचाल्यो भन्दाखेरि तपाईँ र म मिल्ने सबै निर्णय गरिदिने। अब यहाँ कसले के गर्न सक्छ? तपाईँ माओवादी, तपाईँ एमाले, म माओवादी, हामी दुईटा मिलेपछि अब सबै निर्णय हुन्छ। तर कहीँ छलफल गर्नु पर्दैन भनेर केपीले वास्तवमा केही निर्णय गरेकै हो। माधव नेपालहरूसँग अलिअलि सल्लाह गरेको भए नि हुन्थ्यो, अरू झगडा फानासँग अलिअलि सल्लाह गरेको भए नि हुन्थ्यो। अब प्रचण्ड र म मिलेपछि त भइहाल्छ नि भन्ने केपीलाई एउटा भ्रम हो। ठुलो निर्णय गर्दै गए। उता माधव नेपालमा गर तिमीहरूलाई सित्याउँछ। अब तिमी र म मिल्यौँ भने यसलाई घोक्रेखा लगाइएन भने त्यसपछि पर्दैन। अब हेर्नुहोस् है, अघि साथीहरूले भन्नुभयो 2/3 आयो। पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन। अघि मालेको स्थायी समिति सदस्य भन्दै हुनुहुन्थ्यो, उहाँ यहाँ भएको भए म उहाँलाई जवाफ दिन्थेँ। तपाईँ केपी ओलीले पुष्पकमल दाहालसँग सम्झौता गरेर छोडिदिएको भए केपी ओली अहिले पनि प्रधानमन्त्री भइजान्थ्यो। मुद्दा हुनु पर्यो नि, सबै उसले खत्तम पार्ने अवस्था ल्याइरहेको छ। त्यो कुरा स्वीकार गरेर जान सकिन्छ? केपी ओली त बरु बहादुर हो। उसले के गर्यो भने म सम्झौता गरिदिनु भएन भने प्रतिपक्षमा बस्नु बोल्नु जान्छु भनेर उनले कुनै सम्झौता गलत कुराहरूसँग गरेन। अब शेरबहादुरजी खुसी भएर उफ्रेर 3 हात उफ्रेर गर्नुभयो सम्झौता। अहिले ल्यायो के गर्नु भनेदेखि उच्च स्तरीय संहिताले 5 जना प्रधानमन्त्रीहरूले शेरबहादुरले केही पनि निर्णय गर्न पाउनु। अब हेर्नु, अब बल्ल राजनीति नेपालमा सुरु भएको छ। प्रचण्ड कस्तो पात्र हो हामीले त भुग्यौँ। मैले त भनेको थिएँ म त जिन्दगीमा माओवादीले कहिले एकता गर्नु हुँदैन भन्ने पक्षमा थियो। तर के गर्नु, पार्टीले गरेर ल्याइहाल्यो, भन्नु परिहाल्यो। अब शेरबहादुर देउवाजीलाई यो 1-1.5 वर्ष छ, उसले कसरी खेलाउँछ, मुलुक कहाँ पुर्याउँछ, अवस्था त्यस्तो छ। त्यसो भएको हुनाले वास्तवमा पात्र हामीले राजाले पनि चिन्न सक्नु भएन, राजाले पनि चिनेनन्, हामी दलहरूले पनि चिनेनौँ। सबै त्यसमा बग्दै गयौँ। मुलुक त्यता हुँदै हुँदै गयो। र वास्तवमा मेरो आफ्नो पर्सनल पर्सेप्सन भन्नुहुन्छ भने यो सङ्घीयता कुनै आन्दोलनमा नारा उठेको थिएन। धर्मनिरपेक्षता एकजना मान्छेको मुखबाट पनि निस्केको थिएन। स्वाटै छिरेर माओवादीले त्यसलाई पारित गरिदियो। अनि आफू गएर क्रिस्चियनको सदस्य भयो। हेर्नुहोस् है, माधव नेपाललाई पनि बनाइसकेर क्रिस्चियनको चार्ज। अब त्यतिकै एकता हुन्छ? स्वाटै लगेर बनाइसके। अहिलेको कुराहरू बिस्तारै खुल्दैछन्। हामी त कुन भ्रममा गएर चाहिँ अब कहिले अहिले गलत थाहा हुन्छ। यस्तो पात्र हो ऊ। अब शेरबहादुरजीलाई अलि उसलाई चाहिँ माधव नेपाल र प्रचण्ड 2 जना गएर दिनै पछि आराधना गरेपछि माले त खुसी हुँदैन, त्यसो किन खुसी नहुने? त्यस्तो गरिसकेपछि उसको दोष छैन। म त उसलाई दोष दिन्न। वास्तवमा उसको रोजो खालकै मान्छे हो, धेरै तिक्रमा जालमेल गर्ने खालको मान्छे होइन। तर विश्लेषण गर्न नसकेर कहिलेकाहीँ डुब्दाखेरि त्यसले चाहिँ धेरै ठुलो दुःख पाउँछ। त्यसो भएको कारणले गर्दाखेरि वास्तवमा हामी अब सबै साना सामाजिक संस्था, नेपाली जनताका बृहत चाहिँ प्रतिनिधिहरू सबै मिलेर वास्तवमा यस्ता ठुल्ठुला कार्यक्रमहरू आयोजना गर्नुहोस्। मैले त के भने आज हाम्रो निवर्तमान प्रधानमन्त्री हाम्रो अध्यक्ष नै उहाँ आउन इन्ट्रेस्टेड हुनुहुन्थ्यो। हरिबोलजीबाट उहाँ धेरै प्रभावित हुनुहुन्छ। म पनि वास्तवमा काठमाडौँमा 10 वर्ष भूमिगत बसेर काम गरेको, त्यतिखेर पञ्चायत लेख्दा पनि बसेको कार्यकर्ता हुँ। हरिबोलजी यहाँको मेयर भएर उहाँले काम गर्नुभयो। मसँग मेरो प्रत्यक्ष भेटघाट पनि भएको छैन, आजै हो पहिलो। तर म उहाँका कामहरूबाट प्रभावित मान्छे हो। उहाँ एउटा एकदम असल, इमान्दार, लोकतन्त्रवादी, स्वच्छ ढङ्गले अगाडि बढ्ने व्यक्ति हो। र मूल काङ्ग्रेसले बाटो बिराएर देशलाई कहाँ पुर्याउला भन्ने खतरा भएको बेला उहाँहरूले एउटा सानो ग्रुप भए पनि एउटा जुन अभियान भएर बिपी कोइरालाका सही विचारहरू, त्यसलाई एउटा समृद्ध नेपाल बनाउने, सुखी नेपालीलाई सुखी बनाउने, लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने अभियानका बिपीका विचारहरूमा आधारित भएर अहिले नयाँ परिस्थितिमा मुलुकलाई अगाडि जाने समस्याहरू, चुनौतीहरू समाधान गर्न उहाँले जुन अभियान सुरु गर्नुभएको छ त्यसप्रति हाम्रो मेरो पार्टीको पनि एकबद्धता छ। हामी पनि त्यसमा चाहिँ सहयोग गर्छौँ।
अभियान अगाडि बढ्दै जानुहोस्। बिस्तारै अभियान बढ्दै गइसकेपछि अब वास्तवमा अघि एकजना अब साथीले बोल्नुभयो, अब केपी ओलीले प्रधानमन्त्रीबाट हट्दा तमासा पनि गरे। अब युवाहरूको चाहिँ धारणा के छ भने यो केपी ओली एकदम आँट भएको, साहस भएको अलिक दूरदर्शी नेता हो। अब निराश भएर पलायन भइदियो भने त हाम्रो राजनीति खतम हुन्छ। उसलाई निराश नहोस् भनेर त्यो वातावरण बनाएको हो क्या वास्तवमा। उनीहरू केपी ओलीले त कहीँ हामी लोकतन्त्रमाथि विश्वास गर्ने शक्ति, मदन भण्डारीले भनेको बहुदलीय जनवाद जो अन्तर्राष्ट्रिय लोकतन्त्रका स्ट्यान्डर्डमा यो हामी फेस गर्न तयार छौँ, योबाट अगाडि बढ्ने पार्टी हाम्रो जो माओवादीले बनाएको, स्टालिनले बनाएको पार्टी होइन। अब ब्रान्ड त हामी पहिलो पुष्पलालले जन्माइदिए, कम्युनिस्ट भएर आयौँ। पुष्पलाल र बिपी मिलेरै वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलनमा दुईटा धारा सुरुदेखि नै, राणा शासनकै बेलादेखि नै एउटा धारा वामपन्थी जसको नेता पुष्पलालले गर्नुभयो, एउटा धारा लोकतन्त्रवादी जसको नेतृत्व बिपीले गर्नुभयो। अब यी दुईटा धारा अगाडि बढ्दै अहिले पनि निरन्तरता छ। त्यसमा नेताहरूले दायाँ बायाँ कतिले गल्ती गरे होला, कोही भड्कियो होला, कसैले बाटो बिरायो होला। अब बाटो बिराए पनि त यसरी जन्मिन्छ नि त, फेरि त्यसलाई सच्याउने। भोलि एमालेमा पनि जन्मेला नि। यो हामीभित्र पनि शुद्धिकरणको आवश्यकता छ। हाम्रा भित्र पनि थुप्रै विकृतिहरू छन्, विसङ्गतिहरू छन्। युवाहरूले यो यसमा हामीले पुरै शुद्धिकरण गर्नुपर्छ। अब नयाँ युवाहरूलाई प्रमोट गर्नुपर्छ नेतृत्वमा भनेर विचारहरू लिइरहेका छन्। यसो भएको हुनाले हामी सबैले अब पुनर्विचार गर्ने, एकचोटि माथि उभिएर सिंहले के गर्छ अरे भनेदेखि फर्केर हिँड्दै गएपछि माथि टाढामा पुगेपछि फर्केर हेर्छ अरे पछाडि कस्तो बाटो हिँडेर आएँ, म ठिक हिँडेँ कि हिँडिनँ। त्यसैले सिंहावलोकन भन्छ। सिंहले पछाडि फर्केर हेरे जस्तै हामीले पनि हामी हिँडेर आएको बाटो कहाँबाट हामी चाहिँ बाटो हामीले बिरायौँ, कहाँ चाहिँ मिस्टेक गऱ्यौँ, कहाँ चुक्यौँ, त्यो हामीले पनि फर्केर हेर्नुपर्छ। हामी पनि पुरै आत्मसमीक्षामा छौँ। माधव नेपाल जस्ता पात्र जसले मलाई चाहिँ म आइएससीको चाहिँ 86% ल्याएर डिस्टिङसन ल्याएर धरानको हात्तीसार क्याम्पसबाट टप गरेर पिएचडीको लागि बाहिर प्लान जान तयार भएको विद्यार्थीलाई देशको परिवर्तनको लागि लाग्नुपर्छ भनेर माधव नेपाल नै यो हातमा समातेर मैले चाहिँ राजदूतमा पनि मैले ग्रेजुएसनको लास्ट इक्जाम म जेल परेर छुटेको। अब राजदूतलाई सिफारिस हुँदा पनि अहिले चाहिँ ग्रेजुएसन भएन भनेर स्टे जारी गर्ने अदालत। अब त्यसरी गरेको मान्छे माधव नेपाल यो हालतसम्म ठिक छ। केपी ओलीसँग असहमति हुन सकिन्छ। बरु वामदेवले भनेको म चाहिँ असहमति हुन्थ्यो भने म चाहिँ राजीनामा दिएर बरु बस्थेँ। राजीनामा दिएर बस्थेँ, अब विरोध पार्टीमा लाग्थ्यो। त्यही पार्टीमा बसेको छ, त्यसैको वरिष्ठ नेता भएको छ। 15 वर्ष पार्टीको प्रमुख नेता भएर चलाएको छ। अनि ठिक छ, शेरबहादुरजी एकछिन हुनुभयो होला प्रधानमन्त्री, म खुसी हुनु होला। भोलि काङ्ग्रेसमा पनि यसमा शेरबहादुर देवाको पार्टीमा त्यो समस्या छैन। भोलि एमाले बेसमारी उचालेर रामचन्द्र प्रधानमन्त्री बनाइदिनु भनेर गऱ्यो भने के हुन्छ काङ्ग्रेस? यो परम्परा सुरु गर्ने कि नगर्ने? यो त काल पल्क्यो भन्ने खतरा हो। यो बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता हो। हामीलाई प्रतिपक्षमा बस्नु त कुनै चिन्तै छैन। हामीले धेरै लामो समय बसेको। त्यसकारण एउटा पार्टीका मान्छे भेडा बाख्रा जस्तै अरू पार्टीमा मत हाल्ने, यो हामीले लडेर ल्याएको, बिपी र पुष्पलालले लडेर ल्याएको दलीय व्यवस्था, संसदीय व्यवस्था यो हो। यो ढङ्गले अगाडि बढ्यो भने मुलुक ठिक छ। हेर्नुहोस्, आज त ल ठिक छ, एमालेलाई ठिक पाइयो भनेर खुसी होला, भोलि आफूलाई कहाँ पुर्याउँछ त्यो हामीले हेर्नुपर्छ कि पर्दैन। त्यसकारणले सर्वोच्चको यो फैसलाप्रति हाम्रो गम्भीर असहमति छ। हामी एउटा कुरोमा बाँधिएका छौँ। मदन भण्डारीको बहुदलीय जनताले संविधानको सर्वोच्चता भनेको छ, हामी कानुनको शासन भनेको छ। अब अदालतले निर्णय गरिदिएपछि हाम्रो हातबार दिए, हामी मान्यताले भयौँ, मान्छौँ। तर हामी यो कुरा लिएर भोलि जनतामा जान्छौँ। कसरी देशको लोकतन्त्र खतम गरिँदैछ, कसरी संविधानलाई धुजा पारिँदैछ, कसरी विकृत बाटोमा नेपाल गइरहेको छ, यो लिएर हामी व्यापक अभियान सुरु गर्छौँ। तपाईँहरूसँग पनि सहकार्य हुँदै जाला, मिलेका मुद्दाहरूमा मिलेर लडौँला। त्यसो भएको हुनाले यसरी अगाडि बढौँ र यो जुन हरिबोलजीले जुन अभियान सुरु गर्नुभएको छ त्यसप्रति हाम्रो भित्रैदेखि हाम्रो चाहिँ एकबद्धता छ। यति भन्दै आफ्नो भनाइ